नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली कांग्रेस र माओवादी बीच प्रधानमन्त्री पदको हानथापका कारण सत्ता गठबन्धनमा अविश्वासको सङ्कट आइलागेको छ। ठीक यही मौकामा नेकपा एमाले वर्तमान सत्ता गठबन्धनमा कसरी हुन्छ विग्रह पैदा गराउन जोडबल गरिरहेको छ। यो गठबन्धनलाई फुटाएर सरकारमा आफ्नो पकड निश्चित गर्ने कोसिस एमालेको छ। वाम गठबन्धनको सरकार बनाउने इच्छा सहित एमालेका तर्फबाट माओवादीलाई सरकारमा साझेदारीको प्रस्ताव राखिएको छ। एमाले अध्यक्ष ओली सहितका नेताहरू प्राप्त चुनावी मत नतिजाले नयाँ सिराबाट अघि बढ्न दिशा निर्देश गरेको भन्दै वाम गठबन्धनका लागि जोड दिइरहेका छन्। कांग्रेसको भोट माओवादीलाई ट्रान्सफर नभएको भन्दै असन्तुष्ट बनेका माओवादी अध्यक्ष दाहाल भरपर्दो अर्को विकल्प पाए वर्तमान गठबन्धन त्याग्न पनि पछि पर्ने छैनन्। तर एमालेको भर गर्ने वा कांग्रेसकै गठबन्धनलाई निरन्तरता दिने भन्नेमा दाहाल यति बेला दोधारमा छन्। देउबासँगको सत्ता साझेदारीमा वा ओलीसँगको गठबन्धनमा जता बढी लाभ हुन्छ त्यतै लाग्ने दाहालको मनोदशा देखिन्छ। माओवादी पदाधिकारी बैठकमै नेताहरूले एमालेसँगको सत्ता साझेदारीको विकल्प समेत खुला राख्ने बताएका छन्। सरकार बनाउने र ढलाउने काममा माओवादी अध्यक्ष दाहाल फेरि पनि निर्णायक बन्ने देखिएको छ। चुनावी मत नतिजा प्रष्ट भएसँगै अब केन्द्र र प्रदेशमा बन्ने सरकार कसको नेतृत्वमा हुन्छ त्यसको निर्धारण मुख्यतः माओवादीको निर्णयले नै गर्नेछ। अहिलेकै सत्ता समीकरण वा नयाँ सत्ता समीकरण माओवादीको रोजाइले आगामी सत्ता राजनीतिमा निर्णायक भूमिका खेल्नेछ। अब न्यूज बुलेटिनका हेडलाइन्स। कांग्रेस र एमाले दुवैतिर माओवादीको सत्ता बार्गेनिङ, गठबन्धनमा बढ्यो अविश्वास, चुनावपछि पहिलो पटक बस्ने गठबन्धन बैठकमा हुनेछ दाबी विरोध। नेतृत्वको कुरा त सम्भव हुँदैन, त्यसकारणले आपसी दलहरूको बीचमा सहमति के हुन्छ, संवाद के हुन्छ। केन्द्रमा प्रधानमन्त्री बन्न हामथाप, प्रदेशमा मुख्यमन्त्रीका लागि मरिहत्ते, सत्ता समीकरण फेरियो भने कांग्रेसलाई पर्नेछ वज्रपात। नाम प्रदेश सरकार, निर्णय सबै केन्द्रबाटै। कुन प्रदेशमा कसको होला पल्ला भारी, कसको बन्ला सरकार, चर्कियो सत्ता सौदाबाजी। विश्वकप फुटबलमा आज राउन्ड अफ 16 का 2 खेलहरू हुँदै पहिलो खेलमा फ्रान्स र पोल्यान्ड भिड्दा दोस्रो खेलमा इङ्ल्यान्ड र सेनेगल बीच प्रतिस्पर्धा हुने। र इरानमा जारी प्रदर्शनका क्रममा 200 जनाको मृत्यु, सुरक्षाकर्मीले दमन गरेको भन्दै प्रदर्शनकारी झनै आक्रोशित, स्थिति थप हिंसात्मक हुने सङ्केत। हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। आगामी सरकारका लागि कोसँग गठबन्धन गर्ने भन्ने विषयमा माओवादी ठुलमुले शैलीमा प्रस्तुत हुँदा सत्ता गठबन्धनमा सकस देखिएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकमा एमालेसँग सहकार्यको विकल्प अगाडि सारिएको थियो, तर पनि पहिलो प्राथमिकतामा वर्तमान गठबन्धन नै रहेको माओवादी नेताहरूको भनाइ छ। यसैबीच चुनावपछिको पहिलो गठबन्धन बैठक बस्दैछ। कांग्रेस र माओवादीको सत्ता साझेदारीको खिचलो गठबन्धन बैठकमा कसरी छचल्किन्छ त्यो चासोमा छ। एक रिपोर्ट। सत्ता समीकरणमा नेकपा माओवादी केन्द्रको ढुलमुले चरित्रका कारण आगामी सरकार निर्माणमा सकस हुने देखिएको छ। माओवादी अध्यक्ष दाहालको नेतृत्व आकांक्षाले जता फाइदा हुन्छ त्यतै ढल्किने नीतिमा माओवादी देखिन्छ। एमालेसँग सम्भावित तालमेलको विषय उठाउँदै कांग्रेससँग बार्गेनिङ गर्ने पक्षमा माओवादी देखिएको छ। बहुमत पुर्याउनै मुस्किल परेको सत्ता गठबन्धनलाई कांग्रेस र माओवादीको आफ्नै अडानले अझ कमजोर बनाउँदैछ। साना र स्वतन्त्र दलहरूलाई फकाउँदै सरकार निर्माण गर्ने योजना बनाएको वर्तमान गठबन्धनलाई प्रधानमन्त्रीको टुङ्गो लगाउन सहज छैन। शनिबारको माओवादी केन्द्रको प्रारम्भिक पदाधिकारी बैठकमा सरकार निर्माणका लागि एमालेसँग समानान्तर छलफल अगाडि बढाउने विषय बाहिरिएपछि गठबन्धन नेतृत्वकर्ता कांग्रेस केही हच्केको छ।
देउवाका विश्वासपात्र काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले दाहाल र नेकपा यसका अध्यक्ष नेपाल दुवैलाई भेटेर गठबन्धन निरन्तरताको अपिल नै गरेका छन्। यद्यपि माओवादी केन्द्रले गठबन्धनलाई निरन्तरता दिने विश्वासमै काङ्ग्रेस अडिएको छ। सरकार निर्माणको कुरा हो, त्यो गठबन्धनकै सरकार बन्छ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ। किनभने नैतिक दृष्टिकोणले पनि गठबन्धनभित्रका सबै दलहरूले सबैभन्दा ठुलो पार्टीको नाताले उहाँहरूले स्वतः नेपाली काङ्ग्रेसलाई नै नेतृत्व गर भन्नुपर्छ भन्ने मलाई लाग्छ, जनमतको दृष्टिकोणले पनि। त्यसकारण सरकार गठबन्धनकै बन्छ, काङ्ग्रेसकै नेतृत्वमा बन्छ र सबैलाई सन्तुलित र सबैलाई संयोजन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। तर गठबन्धनबाट अनुकूल भागभण्डा नमिले विकल्प सोच्ने पक्षमा माओवादी छ। माओवादीले यस्तो निर्णय गरेमा गठबन्धन र सरकार निर्माणमा थप अन्यल हुनेछ। त्यसो त यस अघि जस्तो सरकार निर्माणका लागि माओवादी एकल निर्णायक शक्ति बन्ने अवस्था भने छैन। यस हिसाबमा पनि माओवादीले नेतृत्व दाबी छाड्ने कतिपय काङ्ग्रेस नेताहरूको विश्वास छ। तर निर्वाचन पूर्वका आफ्ना अडान कायमै रहने र गठबन्धनको बैठकमा छलफल गर्ने माओवादी पदाधिकारी बैठकले निर्णय गरेको छ। सबैको आपसी सहमतिबाट, दलहरूको आपसी सहमति बिना त चाहिँ सरकारको चाहिँ तपाईँको नेतृत्वको कुरा त सम्भव हुँदैन। त्यस कारणले आपसी दलहरूको बिचमा सहमति के हुन्छ, संवाद के हुन्छ, समझदारी के बन्छ, कति मिटिङ पोइन्ट हुन्छ हुँदैन, त्यसमा निर्भर रहने विषय हो। त्यसो भएको हुनाले चाहिँ जेनरली रूपले अहिलेको परिवर्तनको भाग भएको नाताले चाहिँ माग दाबी गर्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर अहिलेको परिस्थितिमा त्रिसङ्कुच खालको संसदको अवस्थामा तपाईँको चाहिँ आपसी सहमतिबाट, समझदारीबाट चाहिँ जानुको विकल्प देखिँदैन। गठबन्धनमा नेतृत्वको विषयमा दलीय सहमति भए पनि काङ्ग्रेसको आन्तरिक समीकरण मिलाउन अर्को झमेला पैदा हुने देखिन्छ। काङ्ग्रेसमा सभापति देउवा बाहेक अरू पनि प्रधानमन्त्रीका आकाङ्क्षी छन्। देउवाले उनीहरूको चाहनालाई कसरी सम्बोधन गर्छन् त्यो सत्ता यात्राका लागि देउवाको अर्को जटिल पहाड हुनेछ। तमाम जटिलता र अन्यलताका बीचमा सरकार गठन गर्न काङ्ग्रेसको अग्रसरता र लचकता महत्त्वपूर्ण हुने देखिन्छ। माओवादीलाई सन्तुष्ट बनाउँदै आफ्नो नेतृत्वमा सरकार बनाउनु काङ्ग्रेसका लागि ठूलो चुनौती छ। अब गठबन्धन बैठकले नै आगामी सरकारको बारेमा निर्णय गर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। चुनावी समीक्षा र सरकार गठनको तयारीका लागि सत्ता गठबन्धनको बैठक सोमबार बस्ने भएको छ। चुनावको समीक्षा र सरकार गठन लगायत विषयमा छलफल गर्नका लागि सोमबार 3 बजे सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पदाधिकारी बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा सत्ता गठबन्धनको बैठक सोमबार बस्ने बताएका थिए। माओवादी केन्द्रमा मत ट्रान्सफर नभएको भन्दै असन्तुष्टि बढ्दै गएको छ। शनिबार मात्र माओवादीले सरकार गठनका लागि सबै विकल्प खुला गर्ने निर्णय गरेको थियो। निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुँदै गर्दा अब केन्द्रमा प्रधानमन्त्री को होला, प्रदेशहरूमा को मुख्यमन्त्री होलान् भन्नेमा चासो बढेको छ। आगामी सत्ता समीकरणका लागि जसरी काठमाडौँमा व्यापक दौडधुप चलेको छ, उस्तै प्रकारले प्रदेश मुकामहरूमा मुख्यमन्त्री बन्न हामथाप र कसरत चलिरहेको छ। सरकार निर्माणका लागि कुन प्रदेशमा कुन दलको अवस्था के छ अनि कुन प्रदेशमा कसको नेतृत्वमा बन्ला त सरकार, हेरौँ यो रिपोर्ट। प्रदेश 1 93 सदस्यीय प्रदेश 1 मा सरकार बनाउन 46 जना सांसदको खाँचो पर्छ। यस प्रदेशमा नेकपा एमालेले 25, नेपाली कांग्रेसले 17, नेकपा माओवादी केन्द्रले 9, नेकपा एकीकृत समाजवादीले 3 र राप्रपाले 2 सिट जितेको छ। एमाले नेतृत्वमा राप्रपा र जसपा गठबन्धन कायम रहेमा भने प्रदेश 1 मा एमाले नेतृत्वमा सरकार गठन हुने सम्भावना देखिन्छ। यस प्रदेशमा प्रत्यक्षतर्फ पहिलो बनेको एमाले समानुपातिकमा पनि पहिलो नै छ। एमाले समानुपातिकबाट 14 सिट पाउने देखिन्छ। राप्रपाले समानुपातिक तर्फबाट 4 सिट पाउन सक्छ। मध्य प्रदेश 107 सदस्य रहेको मध्य प्रदेशमा सरकार बनाउन 54 सांसद आवश्यक पर्छन्। यस प्रदेशमा नेकपा एमाले 15, नेपाली कांग्रेसले 13, जसपाले 9, लोसपाले 7, जनमत पार्टीले 6, यस्तै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले 4 सिट जितेका छन् भने स्वतन्त्र 6 जनाले जितेका छन्। समानुपातिक तर्फ कांग्रेसले 9, एमाले 8, जनमतले 6, जसपाले 6, माओवादीले 8, एकीकृत समाजवादीले 6, लोसपाले 2, राप्रपा, नागरिक उन्मुक्ति पार्टी र संघीय समाजवादी पार्टीले
एक सिट पाउने देखिन्छ। उक्त आँकडा अनुसार यो प्रदेशमा एमाले जसपा र सत्ता गठबन्धन कसैले पनि बहुमत पुर्याउने स्थिति छैन। यसका लागि स्वतन्त्र र यो निर्वाचनबाट उदाएको जनमत पार्टी निर्णायक देखिन्छ। बागमती प्रदेशमा भने सत्ता गठबन्धनलाई बहुमत पुग्ने देखिन्छ। बागमती प्रदेशका 110 सिट मध्ये सरकार बनाउन 56 सिट आवश्यक हुन्छ। यस प्रदेशमा कांग्रेसले 24, माओवादीले 14, एमाले 12, राप्रपाले 7, एकीकृत समाजवादीले 5 र नेमकिपाले 1 साथै स्वतन्त्रले 1 सिट जितेका छन्। समानुपातिक तर्फ कांग्रेस र माओवादी केन्द्र क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। प्रत्यक्ष र समानुपातिक मतलाई निहाल्ने हो भने यस प्रदेशमा सत्ता गठबन्धनलाई स्पष्ट बहुमत पुग्ने देखिन्छ। गण्डकी प्रदेश 60 सदस्यीय गण्डकी प्रदेशमा पनि सत्ता गठबन्धनको बहुमत पुग्ने देखिन्छ। यो प्रदेशमा सरकार बनाउन 31 सांसद चाहिन्छन्, जसमध्ये यस प्रदेशमा नेपाली कांग्रेसले 18, एमाले 12, माओवादी केन्द्रले 4 र नेपाल समाजवादी पार्टीले 1 सिट जितेका छन्। यस प्रदेशमा सत्ता गठबन्धन कांग्रेस, माओवादी र नेपाल समाजवादी पार्टीले 21 सिट जितेका छन्। समानुपातिकको मतपरिणामलाई हेर्दा कांग्रेस र माओवादीको सरकार बन्ने देखिन्छ। अझै नेपाल समाजवादी पार्टी र स्वतन्त्र सांसद राजीव गुरुङ पनि यही गठबन्धनमा जोडिने सम्भावना छ। लुम्बिनी प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक दुवैतिर एमाले नै पहिलो दल बनेको छ। यस प्रदेशमा एमाले 18, कांग्रेसले 17, माओवादीले 5, जसपा, लोसपा, राप्रपा र नागरिक उन्मुक्ति पार्टीले 2, जनमत पार्टीले 1, स्वतन्त्रले 3 सिट जितेका छन्। 87 जना रहेको प्रदेश सभामा बहुमत पुग्न 44 जना चाहिन्छ। यस प्रदेशमा सत्ता गठबन्धनलाई बहुमतमा पुर्याउन 19 जना ल्याउनु पर्ने हुन्छ। तर समानुपातिकको मतपरिणामलाई हेर्दा असम्भव देखिन्छ। यहाँ सरकार बनाउन साना दल निर्णायक हुने देखिन्छ। कर्णाली प्रदेश 40 सदस्यीय कर्णाली प्रदेशमा सरकार गठनका लागि 21 जनाको समर्थन चाहिन्छ। यस प्रदेशमा कांग्रेस र माओवादीले 9 सिट, एमाले 5 र स्वतन्त्रले 1 सिट जितेका छन्। अहिलेको सत्ता गठबन्धन कायमै रहे यस प्रदेशमा सरकार बनाउन बहुमत पुग्ने देखिन्छ। समानुपातिक तर्फ कांग्रेस र माओवादीले कम्तीमा पनि 9 सिट जित्ने देखिन्छ। समानुपातिकमा 3 सिट मात्रै जिते पनि कांग्रेस र माओवादीलाई बहुमत पुग्ने देखिन्छ। सुदूरपश्चिम प्रदेशमा पनि सत्ता गठबन्धनको स्पष्ट बहुमत पुग्ने देखिन्छ। यस प्रदेशमा कांग्रेसले 12, माओवादीले 8, नागरिक उन्मुक्ति पार्टीले 5, एकीकृत समाजवादी र एमाले 3 र स्वतन्त्रले 1 सिट जितेका छन्। 53 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 27 सांसद चाहिन्छ। समानुपातिकबाट कांग्रेसले 7 वा 8 सिट पाउने सम्भावना छ। यस प्रदेशमा सरकार बनाउन कांग्रेस र माओवादी केन्द्रको मात्र बहुमत पुग्ने देखिन्छ। 7 प्रदेश मध्ये 4 प्रदेशमा सत्ता गठबन्धनको बहुमत पुग्ने देखिन्छ। तर मुख्य दलहरूले प्रदेशको साँचो पनि आफ्नै मुठ्ठीमा राख्दा नयाँ समीकरणको थालनी हुन सकेको छैन। दलका शीर्ष नेताहरूले कसको भागमा कुन प्रदेश भनेर टुङ्गो नलगाएसम्म प्रदेश सरकार गठन प्रक्रिया अघि बढ्ने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। चुनावी नतिजासँगै केन्द्रमा अब प्रधानमन्त्री को बन्ला भन्नेमा जति चासो छ उता प्रदेशमा उस्तै चासो छ। अब को बन्ला मुख्यमन्त्री? प्रदेश सभामा निर्वाचित प्रमुख दलका सांसदहरू सरकारमा आफ्नो पकड कसरी पक्का गर्न सकिन्छ त्यसमा जोड लगाइरहेका छन्। मुख्यमन्त्रीको चाहना राखेका निर्वाचित प्रदेश सांसदहरू शीर्ष नेतालाई भेटेर आफ्नो पक्षमा माहौल बनाउन अहिले काठमाडौँ धाइरहेका छन्। केन्द्रदेखि प्रदेश सरकारमा आफ्नो वर्चस्व कसरी बढाउन सकिन्छ त्यसमै अहिले प्रमुख दलका सांसदहरूको ध्यान केन्द्रित भएको छ। एक रिपोर्ट। सत्ता समीकरणमा ठूलो उथलपुथल नआएमा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनले सहजै सरकार गठन गर्न सकिनेछ। तर प्रदेश 1, मधेस र लुम्बिनी प्रदेशमा भने साना दल र स्वतन्त्रबाट चुनाव जितेका सांसदहरूको भूमिका प्रमुख हुनेछ। सत्ता गठबन्धन र एमाले गठबन्धन दुवैतर्फ बहुमत नपुग्ने अवस्थामा प्रदेशमा सरकार गठन बढी नै सकसपूर्ण हुने देखिन्छ। यद्यपि संघीय सरकार कसरी बन्छ त्यसरी नै प्रदेशमा सरकार बन्ने भएकाले यसको छिनोफानो भने संघीय सरकारको संरचना अनुसार नै बन्नेछ। को छन् मुख्यमन्त्रीको दौडमा? प्रदेश 1 मोरङ 5 खबाट निर्वाचित कांग्रेसका अमृत अर्याल,
मोरङ 6 खबाट निर्वाचित कांग्रेसका केदार कार्की, झापा 5 कबाट निर्वाचित एमालेका हिक्मत कार्की, ताप्लेजुङ 1 कबाट निर्वाचित एमालेका तिल विक्रम मेन्याङ्बो, 5 थर 1 खमा माओवादीबाट निर्वाचित इन्द्रबहादुर आङ्बो, भोजपुर खमा नेकपा एकीकृत समाजवादीबाट निर्वाचित राजेन्द्र कुमार राई, मध्य प्रदेश रौतहट 1 खबाट निर्वाचित कांग्रेसका कृष्ण यादव, धनुषा 3 कमा निर्वाचित कांग्रेसका राम सरोज यादव, कांग्रेसका वीरेन्द्र सिंह, महोत्तरी 4 खबाट निर्वाचित एमालेका सरोज कुमार यादव, धनुषा 1 खबाट निर्वाचित एमालेका रामचन्द्र मण्डल, लोसपाबाट 12 4 खमा निर्वाचित जितेन्द्र सोनल। मध्य प्रदेश सरकारमा जनमत पार्टीको पनि दाबी रहनेछ, तर नाम भने खुलाइएको छैन। बागमती प्रदेश मकवानपुर 2 खबाट निर्वाचित कांग्रेसका इन्द्र बानिया, नुवाकोट 2 खबाट निर्वाचित कांग्रेसका बहादुर सिंह लामा, धादिङ 1 कबाट निर्वाचित माओवादी केन्द्रका शालिग्राम जमकटेल, सिन्धुपाल्चोक 2 कबाट माओवादी केन्द्रका युवराज दुलाल, चितौन 1 खबाट निर्वाचित एकीकृत समाजवादीका कृष्ण खनाल, काठमाडौँ 9 खबाट निर्वाचित एमालेका केशव प्रसाद पोखरेल, काठमाडौँ 6 खबाट निर्वाचित एमालेका अमन कुमार मास्के। गण्डकी प्रदेश गोर्खा 2 खबाट निर्वाचित कांग्रेसका सुरेन्द्र पाण्डे, कास्की 2 खबाट निर्वाचित कांग्रेसका बिन्दु कुमार थापा, नवलपुर 1 खबाट निर्वाचित कांग्रेसका महेन्द्र धोज जीसी, कास्की 1 कमा विजयी एमालेका खगराज अधिकारी, तनहु 1 कबाट निर्वाचित माओवादी केन्द्रका हरिबहादुर चुमान। लुम्बिनी प्रदेश रूपन्देही 1 खबाट निर्वाचित कांग्रेसका अब्दुल रज्जाक, पाल्पा 2 कबाट निर्वाचित कांग्रेसका वीरबहादुर राणा, दाङ 2 कबाट निर्वाचित कांग्रेसका राजु खनाल, रूपन्देही 2 कबाट निर्वाचित एमालेका लीला गिरी, रोल्पा 1 खबाट निर्वाचित माओवादी केन्द्रका जोखबहादुर महरा। कर्णाली प्रदेश हुम्ला 1 खबाट निर्वाचित कांग्रेसका जीवन बहादुर शाही, जाजरकोट 1 खबाट निर्वाचित कांग्रेसका राजीव विक्रम शाह, सुर्खेत 2 खबाट निर्वाचित माओवादीका बिन्दमान बिष्ट, रुकुम पश्चिम 1 खबाट निर्वाचित माओवादीका राजकुमार शर्मा, सुर्खेत 2 कबाट निर्वाचित एमालेका एमलाल कडेल, दैलेख 2 कबाट निर्वाचित एमालेका विनोद शाह। सुदूरपश्चिम प्रदेश डडेलधुरा 1 कबाट निर्वाचित माओवादी केन्द्रका खगराज भट्ट, कञ्चनपुर 1 खबाट निर्वाचित कांग्रेसका दिवान सिंह बिष्ट, कञ्चनपुर 2 खबाट निर्वाचित कांग्रेसका बहादुर सिंह थापा, बझाङ 1 कबाट निर्वाचित कांग्रेसका पृथ्वी बहादुर सिंह, कैलाली 4 कबाट नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी। सत्ता गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रले सत्ता साझेदारीमा बलियो हिस्सेदारी यकिन गर्न कांग्रेसको भोट माओवादीमा ट्रान्सफर नभएको भन्दै चुनावी नतिजामा निराश माओवादी सरकार निर्माणमा पनि उधारो सहमति गरेर थप कमजोर हुन मन्जुर देखिँदैन। त्यसैले पनि माओवादीको पदाधिकारी बैठकले सरकार गठन गर्न वर्तमान सत्ता गठबन्धन बाहेकका विकल्पमा पनि सोच्न सकिने जनाउ दिएको छ। उस्तै परे सत्ता समीकरण फेर्न पनि हामी तयार छौं भन्ने सन्देश दिएर माओवादीले कांग्रेसलाई दबाव बढाएको छ भने एमालेतर्फ सम्बन्ध विस्तारको आधार विस्तार गरेको छ। सत्ता समीकरण नै परिवर्तन हुन सक्ने आकलनका बीच अब के होला भन्ने चासो अझ बढेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। दर्शकवृन्द, चुनाव पछिको सत्ता समीकरणको पछिल्लो समय निकै चर्चा देखिन्छ। अब प्रधानमन्त्री को बन्ला भन्ने विषयले थप चासो पाएको छ। यसैका लागि राजनीतिक वृद्धमा निकै नै रस्साकस्सी पनि देखिन्छ। यिनै विषयमा रहेर थप चर्चा गर्नका लागि यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा। धन्यवाद। हजुर, चुनाव पछिको पछिल्लो यहाँले माहौल देखिराख्नु भएको छ। स्पष्ट बहुमत नआएको अवस्थामा फेरि पनि अब सरकार कसरी बन्ने भन्ने किसिमको एउटा प्रश्न देखिएको छ। सत्ता समीकरण फेरबदल हुने चर्चा पनि एकातिर छ भने माओवादीले एमालेसँग पनि सरकार बनाउने भनेर विकल्प खुला राखेको देखिन्छ। यस्तोमा के छ आंकलन, कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ सम्भावना सर यहाँले?
पहिलो कुरा यो राजनीतिक विश्लेषक भनेर म भन्दिनँ, म आफूलाई पत्रकारको रूपमा लिन्छु, कृपया यसलाई मैले सच्याएँ आफैले। दोस्रो कुरा के हो भने जस्तो अहिले अब यो सत्ता समीकरण कस्तो होला, कतापट्टि को ध्रुवीकृत होला, यो एउटा प्रश्न हो। तर मलाई के लाग्दैन भने संयुक्त गठबन्धन बनेर निर्वाचनमा जानुभन्दा पहिल्यै संयुक्त गठबन्धनको यो सबै नेताहरूले के भनिसक्नु भएको छ भने हामी यो गठबन्धनलाई, संयुक्त गठबन्धनलाई निरन्तरता दिनेछौँ भनेर उहाँहरूको जनताका सामु पूर्ण रूपमा उहाँहरूले वचनबद्धता प्रकट गर्नुभएको अवस्था छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भने यो निर्वाचनको परिणाम आइसकेपछि पनि उहाँहरूले पटक पटक यो कुरा उठाउनु भएको छ। तर कुनै पनि राजनीतिक दलहरूले आफूलाई स्वतन्त्र रूपमा समीकरणको सन्दर्भमा कोही अरू दलहरूसँग पनि छलफल हुन सक्छ भनेर उहाँहरूले गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ एउटा एक प्रकारको विचित्रको अवस्था हो। अब यो अलिकति बार्गेनिङ गर्ने कुरा पनि हुनसक्छ। यो बात योसँग बस्दा यति, योसँग बस्दा यति, कसले कति दिने भनेर जुन खालको यो व्यापारिक चाहिँ कामहरू हुन्छन् त्यही शैलीमा अब हामी समीकरण खुला राख्छौँ भनेर माओवादीले जसरी भन्यो, अब एमालेसँग हामी जान्छौँ भनेर काङ्ग्रेसलाई चाहिँ नेतृत्व मागे हो कि काङ्ग्रेससँग, अब त्यो चाहिँ बुझ्न बाँकी छ। तर मेरो बुझाइमा के हो भने राजनीतिमा असम्भव भन्ने कुरा केही छैन भनिन्छ। चुनावी प्रतिस्पर्धामा जानका लागि यसअघि स्थानीय तहमा बेग्लै प्रकारको सत्ता गठबन्धन थियो, अहिले यसपटक प्रतिनिधि सभा र प्रदेश सभामा अर्कै किसिमको गठबन्धन बन्ने स्थिति देखियो। अब यो समग्र निर्वाचन पछिको अवस्थालाई हेर्ने हो भने यहाँले देख्नुभएको सम्भावना के छ? सत्ता गठबन्धन वा वाम गठबन्धन? सम्भावना बढी कसको देख्नुहुन्छ यहाँले? मलाई त अहिलेको बेलामा अहिलेकै संयुक्त सत्ता गठबन्धन नै संयुक्त पार्टीहरूको बिचमै होला जस्तो लाग्छ। यो यसै पनि हेर्नुहोस्, तपाईँले जुन प्रश्न गर्नु भएको छ त्यो स्वाभाविक के हो भने यो अहिले जसरी निर्वाचनमा गठबन्धन भयो, संयुक्त गठबन्धन भयो, त्यो गठबन्धन भनेको बिल्कुलै सिद्धान्तहीन गठबन्धन हो। सिद्धान्तका आधारमा गठबन्धन थिएन र अवसरको उपयोग हो। तपाईले पाएको अवसरलाई सत्ताको निम्ति, शक्तिको निम्ति कसरी उपयोग गर्ने भन्ने सिद्धान्तका आधारमा यो चुनावी गठबन्धन हो। त्यसकारणले तपाईले भन्नुभयो जस्तो सम्भावना जे पनि हुन सक्छ। राजनीति भनेको सम्भावनाको खेल हो भनेर राजनीतिशास्त्रमा हामी पढ्ने गर्छौँ। त्यो सम्भावनाको खेल अन्तर्गत जता पनि जो पनि हुन सक्छ र के पनि हुन सक्छ भने नेपाली कांग्रेस र एमाले मिलेर पनि भोलि सरकार बन्न सक्छ। सम्भावना खेल भनेको त्यो पनि हुन सक्छ। अथवा वामपन्थी पार्टी भन्नुहुन्छ उहाँहरू आफूलाई, उहाँहरू तर साम्यवादमा विश्वास गरेको कुरा पनि गर्नुहुन्छ। उहाँहरूको शब्द जे भन्दा पनि हुन्छ। उहाँहरू एकापट्टि लागेर पनि हुनसक्छ, काङ्ग्रेसका मान्छेहरू अर्कापट्टि लागेर गैर वामपन्थीहरूका बिचमा समीकरण पनि हुन सक्छ। त्यसकारणले त्यो सम्भावना जस्तो पनि हुन सक्छ। हजुर, अब यहाँले यो गैर वामपन्थीहरूको कुरा पनि गर्नुभयो, लोकतान्त्रिक हिसाबको पनि कुरा आउँदै गर्दा यहाँ जसपाको पनि भूमिकाको कुरा आउँछ। स्थानीय तहमा सत्ता गठबन्धनसँग जोडिएको जसपा यसपटकको निर्वाचनमा एमालेसँग जोडिएको थियो, तर अहिले एमालेसँगको सम्बन्ध तोडिएको भनेर जसपाले बताइराखेको छ। यस्तोमा सत्ता गठबन्धनमा फेरि मिसिने सम्भावना रहन्छ या रहँदैन? होइन, जसपाले त भनिसक्यो हामीले बडो क्षति भोग्यौँ एमालेसँग गठबन्धन गरेर भनेर उहाँहरूले भन्नुभयो। कति कुन रूपमा क्षति भोग्नुभयो, एमालेसँग मिलेर क्षति भोग्नुभयो कि आफ्नै कामहरूले आफ्नै सङ्गठनको कारणले आफ्नो धरातल गुमेर क्षति भोग्नुभयो कि नयाँ शक्तिहरू जस्तो भन्नुहोस् न मधेसमा सीके राउत प्रवेश गर्नुभएको छ शक्तिशाली रूपमा, उहाँका कारणले उहाँहरूले क्षति भोग्नुभयो कि ती मूल्याङ्कन गर्दै जाने विषयहरू होलान् र उहाँहरूको मूल्याङ्कनको आधार केही होलान् भनेर भनौँ। तर अहिलेको गठबन्धनको सन्दर्भमा चाहिँ के हो भने एउटा मत पनि महत्त्वपूर्ण हुने अवस्था छ। एउटा मत पनि यो सबैका लागि एउटा मत पनि महत्त्वपूर्ण अवस्था भएको हुनाले जसपाले सायद गठबन्धन परिवर्तन गरेर नेपाली कांग्रेसको नेतृत्वमा पनि दाबी गर्न सक्छ। अथवा अर्को कुरा पनि हुन सक्छ, हामीले ख्यालै नगरिराखेको कुरा जस्तो कुनै स्वतन्त्र पार्टी भनेर, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अहिले एउटा शक्तिको रूपमा उदाउन लागेका छ। रवि लामिछानेजीहरूले नेतृत्व गरेको त्यो पार्टीले पनि दाबी गर्न सक्छ हामीलाई प्रधानमन्त्री देऊ, हामी तिम्रो समर्थन लिएर हामी चलाउँछौँ भनेर पनि सक्छ। कुनै गाह्रो कुरा छैन। सत्ता गठबन्धन वाम गठबन्धन भन्दा बाहेकका विकल्पहरू पनि जीवित छन् भन्न खोज्नु भएको छ यहाँले? छन् नि। साना दलहरूले यदि ठुला दलहरूले मिलेर गर्न सकेनन् भने ठुला दलहरूले साना दललाई समर्थन गरेर सरकार बनाउनु पर्छ। यदि सरकार बन्न सकेन भने संसद विघटन गर्नुपर्ने अवस्थामा हुन सक्छ। के त्यसैको लागि निर्वाचन भएको हो त? त्यसकारणले यो मेरो बुझाइमा के हो भने
जुनसुकै रूपमा भए पनि सरकार बनाउनु पर्ने र सत्तालाई निरन्तरता दिनुपर्ने र संसद चलाउनु पर्ने अवस्था भएको हुनाले उहाँहरूले आफूले पहिला त ठुला दल पनि मिल्न सक्नुहुन्छ, दोस्रो कुरा साना दललाई सुम्पिन पनि सक्नुहुन्छ, तेस्रो कुरा वामपन्थीहरूको बिचको फरक समीकरण पनि हुनसक्छ, गैर वामपन्थीहरूको अर्को समीकरण हुनसक्छ, अथवा घुलमिल भएर फेरि राजनीति दुईटा पक्ष जस्तो एमाले र नेपाली काङ्ग्रेस मूल पार्टी हुन् उनीहरूका पक्ष र विपक्ष भएका अरू दलहरू जोडिएर सरकार बन्न सक्छ। यो समग्र परिदृश्यको बीचमा यहाँलाई मैले प्रश्न गर्न खोजेको जस्तो स्थानीय तहमा एकातर्फ समीकरण बनाउने, प्रदेश र प्रतिनिधि सभामा अर्कोतर्फ समीकरण बनाउने अनि जनताकामा जाने, फेरि त्यो समीकरण विपरीतको सरकार गठन गर्ने, एक हिसाबले यसलाई हेर्ने हो भने जनमतको त राजनीतिक दलहरूले कदर गरेनन् भन्न मिल्छ नि, होइन सर? मिल्छ मात्रै होइन, सबभन्दा ठुलो प्रश्न के हो भने जनता भनेको स्वतन्त्र सार्वभौम सर्वोच्च शक्ति भनेको जनतामा निहित छ। अहिले नेपालको संविधान अनुसार मात्रै होइन, लोकतान्त्रिक मूल्य र प्रणाली अनुसार पनि जनता भनेको कसैका सम्पत्ति होइनन्, कसैका बिर्ता होइनन्। दुर्भाग्यको कुरा के हो भने नेपालमा जनतालाई भागवण्डामा पारिएको छ र एकअर्काका पिताजीका पुर्खाका अंश जस्तो गरेर बाँड्ने काम भएको छ, त्यो नै गलत भएको छ। त्यस कारणले उहाँहरूले जता पनि खेलाइरहनु भएको छ। तपाईँले भनेको कुरा एकदम नै सही के हो भने हिजो एउटा ठाउँमा थियो, एक ढङ्गले गयो, आज अर्को ठाउँमा भनेको सिद्धान्तविहीन सत्ताको खेल मात्रै चलिराखेको छ हिजोदेखि आजसम्म, त्यही कुरा हो त्यो। हजुर, हस् सर, समय र साथको लागि धन्यवाद, यहाँको अभिव्यक्तिको लागि। हस् सर। दर्शक यति बेला हामीसँग पुरुषोत्तम दाहाल पत्रकारिता क्षेत्रसँग जोडिनु भएको छ, तर हामीले आज उहाँलाई राजनीतिक रूपमा पछिल्लो परिदृश्यको विश्लेषण गर्नका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका थियौँ। अब बाँकी न्युज। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको सहकार्य सकिएको बताएका छन्। चुनावको मुखैमा सत्ता गठबन्धन त्यागेर एमालेसँग गठबन्धन गर्न पुगेका उपेन्द्र यादव फेरि सत्ता गठबन्धनमै फर्कने सम्भावना बढेको छ। आइतबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै जसपा अध्यक्ष यादवले एमालेसँग असन्तोष व्यक्त गरेका हुन्। उनले मङ्सिर 4 को चुनावको लागि एमालेसँग केही सिटमा तालमेल गरे पनि अब भने सहकार्य सकिएको बताए। चुनावको सबै परिणाम आइसकेपछि पार्टीको वर्किङ कमिटी बस्छ, त्यसपछि तय हुन्छ र अब सरकार बनाउने पार्टीहरूको कुन पार्टीले सरकार बनाउँछन् र तिनका मुद्दा के हुन्छ, केका लागि सरकार बनाउँछन्, त्यहाँनिर हामीले उठाउँदै आएका मुद्दाको अवस्था के हुन्छ लगायतका विषयहरूसँग छलफल गरिसकेपछि मात्रै हामी निर्क्युलमा पुग्छौँ। सत्ता समीकरणमा अब जसपाको सहकारी कोसँग र कसरी हुन्छ भन्ने बारे निर्णयमा पुग्न बाँकी रहेको अध्यक्ष यादवको भनाइ छ। जसपा चुनाव पहिले सत्ता गठबन्धनमा रहेको थियो, तर सिट बाँडफाँडमा चित्त नबुझाएपछि सत्ता गठबन्धनबाट बाहिरिएर एमालेसँगको गठबन्धनसहित निर्वाचनमा होमिएको थियो। एमालेसँगको तालमेलमै सप्तरी 2बाट चुनावी मैदानमा होमिएका यादवले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजय बिहोर्नु परेको थियो। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले पूर्ण रूपमा निर्वाचनको प्रक्रिया नटुङ्गिएसम्म आचार संहिता लागू हुने बताएका छन्। आचार संहिता कार्यान्वयनका सम्बन्धमा कानुनले स्पष्ट रूपमा निर्वाचनको सम्पूर्ण मत परिणाम सार्वजनिक नभएसम्म जारी रहने उल्लेख गरेकाले यसमा तलमाथि नगरिने सहायक प्रवक्ता अर्यालको भनाइ छ। आइतबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले समानुपातिक निर्वाचन प्रणालीको मतगणना अहिले जारी रहेकाले आचार संहिता जारी रहेको पनि स्पष्ट पारे। उनले मङ्सिर 28 गतेसम्ममा निर्वाचनको सम्पूर्ण काम सकेर राष्ट्रपति समक्ष निर्वाचन परिणामको प्रतिवेदन पेश गर्ने समेत जानकारी गराए। सहायक प्रवक्ता अर्यालले आयोगको योजना अनुसार निर्वाचन नसकिँदा निर्वाचनको मत परिणाम आउन ढिला भएको समेत बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मङ्सिर 4 को चुनावमा अन्तर्घात गर्नेलाई कारबाहीका लागि केन्द्रीय अनुशासन समितिमा 15 पुसभित्र नाम पठाउन आग्रह गरेको छ। काङ्ग्रेसको अनुशासन समितिले चुनावमा पार्टी र गठबन्धनका उम्मेद्वारलाई असहयोग भएको यकिन गरेर कारबाही प्रक्रिया अघि बढाउने बताएको छ। त्यसका लागि जिल्ला एवं प्रदेश अनुशासन समितिमा परेका उजुरीमाथि चाँडै निर्णय गरेर केन्द्रमा पठाउन आग्रह गरिएको छ। यस्तै जिल्ला र प्रदेश अनुशासन समिति गठन नभएको अवस्थामा भने तत्काल समिति गठन गरेर कारबाहीको निर्णयसहित केन्द्रमा प्रतिवेदन पठाउन भनिएको छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व सञ्चार तथा सूचना मन्त्री गोकुल प्रसाद बास्कोटाको घर बाहिर फेला परेको शंकास्पद वस्तु सेनाको टोलीले निष्क्रिय पारेको छ। आज बिहान छिमेकीले बास्कोटाको घरको पर्खाल छेउमा शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सो वरपरको क्षेत्र नियन्त्रणमा लिएर नेपाली सेनाको टोलीलाई मैदानमा बोलाएको थियो। सेनाको टोली आएर जाँच गर्दा उक्त वस्तु बम नभएको पाइएको भक्तपुर जिल्ला प्रहरीले जनाएको छ। यसअघि 2076 फागुनमा बम विस्फोट हुँदा बास्कोटाको घरमा क्षति पुगेको थियो। हामी निरन्तर न्यूजमा छौं। गएको 5 वर्षमा जनताले मुलुकलाई स्थायित्व दिन भन्दै तत्कालीन नेकपालाई झण्डै 2/3 बहुमत दिए, तर विडम्बना बहुमतको सरकारले राजनीतिक स्थिरता भने दिन सकेन। संसद विघटनका श्रृङ्खलाबाट गुज्रिएको 5 वर्षीय संसदको कार्यकालमा 2वटा सरकारमा 2 प्रधानमन्त्रीले आलो पालो समय खपत गरे। दुवै सरकारले आर्थिक विकासमा अपेक्षा गरे अनुरूप काम गर्न सकेन। बेरोजगारी समस्या जहाँको त्यही छ। उत्पादन खस्कदै गएको छ र उपभोग्य वस्तुको आयातमै देश निर्भर बनेको छ। सरकार आफैले ल्याएको बजेट पुरै खर्च गर्न असफल छ। लगानी वृद्धि निकै दयनीय हालतमा छ। यही कारण अर्थतन्त्रको आकारमा खासै वृद्धि हुन सकेन। एक रिपोर्ट। आर्थिक वर्ष 2074-75 मा देशको अर्थतन्त्र 35 खर्ब रुपैयाँ बराबरको थियो। त्यसपछिको 5 वर्षमा हाम्रो अर्थतन्त्र करिब 48 खर्ब रुपैयाँ पुगेको छ। 2074 पछि अहिलेसम्म 78 खर्ब 50 अर्ब रुपैयाँको बजेट आयो। त्यसमध्ये 18 खर्ब 29 अर्ब रुपैयाँ पुँजीगत बजेट छ। 5 वर्षमा लगभग यही आकारको बजेट बनाएर स्थानीय तहले पनि खर्च गरेका छन्। विकास निर्माणका लागि 3वटै तहका सरकारले छुट्याएको बजेटको 75% खर्च भएको तथ्याङ्क लिने हो भने करिब 30 खर्ब रुपैयाँ खर्च देखिन्छ। तर यो अवधिमा हाम्रो अर्थतन्त्र जम्मा 13 खर्बले बढेको छ, जबकि हामीले हाम्रो अर्थतन्त्र बढाउन 30 खर्ब मात्रै खर्च गरेका छैनौं, 13 खर्ब 15 अर्ब रुपैयाँ ऋण लिएका छौं। 5 वर्ष अघि 6 खर्ब 97 अर्ब रहेको सार्वजनिक ऋण अहिले 20 खर्ब 12 अर्ब रुपैयाँ पुगेको छ। विकास निर्माणका लागि लिएको ऋणको ग्राफ दैनिक बढ्दै जाने, तर त्यही अनुरूप अर्थतन्त्रको विकास भइरहेको छैन। विदेशी ऋणमा अत्यन्त बढी आश्रित भयौँ हैन। जम्मा 5 वर्ष अगाडिको 6-7 खर्ब अहिले आएर हामी 20 खर्बमा पुग्यौँ। 12-14 खर्ब आयो। त्यो 12-14 खर्बको प्रतिफल हामीले लिइसकेको खोइ हैन। तिनले प्रत्यक्ष उत्पादनको क्षेत्रमा कहाँ कता अगाडि बढाए हैन। त्यो हामी के त तथ्याङ्कले त्यो कुराहरू केही बोल्दैन। लगानी बढ्दै जाँदा देशको अर्थतन्त्रको आकार पनि बढ्नुपर्छ। उत्पादन बढाउन निजी क्षेत्रबाट लगानी बढाइनुपर्छ। तर हाम्रो निजी क्षेत्र उत्पादन गर्न नभई व्यापारमा केन्द्रित भएपछि आयात ह्वात्तै बढेको छ। 5 वर्ष अघि वार्षिक 9 खर्ब 84 अर्ब रुपैयाँको वस्तु आयात हुने गरेकोमा अहिले एकै वर्षमा 19 खर्ब रुपैयाँ बढीको वस्तु आयात गरेर उपभोग गर्ने गरिएको छ। ऋण पनि लिएर आछौँ है, विदेशीहरूले सहयोग पनि गरेका छन् र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यति धेरै उत्साहजनक ढङ्गबाट होइन, तर पनि आउन छोडेका छैन हैन। यी सबै कुरा हुँदा नेपालीले जाँगर चलाएका छन् भन्दै पनि कृषि प्रधान देशले 3 खर्ब जस्तो त कृषि र कृषिसँग सम्बन्धित विषयका वस्तुहरू चाहिँ आयात गरेर खानुपर्ने परिस्थिति आएको छ भनेर भनिएको छ हैन। अब त्यो सबै पैसा त वास्तव हाम्रो अर्थतन्त्रभित्र रहनुपर्ने हो नि। त्यसो त हाम्रो अर्थतन्त्र घर जग्गा कारोबार, विप्रेषण र कर्जाको संरचनामा अडिएको छ। जीडीपीमा उद्योग क्षेत्रको योगदान स्थिर रहे पनि कृषि क्षेत्र खस्कँदै गएको छ। सरकारले गरेका खर्चको तादम्यता मिलिरहेको छैन। सरकारी लगानीका केही आयोजना यस्ता छन् जसले अबको 25 वर्षसम्म पनि लागत उठाउन सक्ने छैनन्। आयोजना छनौट र उत्पादनमा ध्यान नदिई लगानी र खर्च गरिएकाले अर्थतन्त्रमा उपलब्धि नदेखिएको हो। न्यूज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। अब बिजनेस न्यूज। आइएमएले सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन गर्ने भएको छ। कम्पनीको 22औं साधारण सभाले आइपिओ निष्कासन गर्ने सञ्चालक समितिको प्रस्ताव
पारित गरेको हो। प्रतिस्पर्धी बजारमा कम्पनीलाई अझै ऊर्जावान, पारदर्शी र व्यावसायिक दायरा फराकिलो बनाउन सर्वसाधारणलाई सेयर बिक्री गर्न लागि कम्पनीले जनाएको छ। यससँगै आइएमईले सेयर निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरी नियामक धितोपत्र बोर्डमा निवेदन दिने भएको छ। बोर्डबाट स्वीकृति प्राप्त हुन साथ आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाइने कम्पनीले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिमण्डलले अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर अर्थतन्त्रमा देखिएका विद्यमान समस्या समाधान गरिदिन आग्रह गरेका छन्। महासङ्घका अध्यक्ष शेखर गोल्छा सहितको टोलीले मौद्रिक नीतिको त्रैमासिक समीक्षाले निजी क्षेत्र समस्यामा परेको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण गराएको हो। उद्योगीहरूले सरकार र केन्द्रीय बैङ्कबाट बजारलाई नियन्त्रण गरिएकाले समस्या बढ्दै गएको बताए। वित्तीय क्षेत्रका कारण निजी क्षेत्रको लगानी सङ्कुचित भएको र यसको असर राजस्वमा परेको अवस्थामा केन्द्रीय बैङ्कको मार्गदर्शनले व्यवसायमा जटिलता थपेको जानकारी अर्थमन्त्रीलाई गराएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कतारमा जारी फिफा विश्वकप फुटबलमा आइतबार राउन्ड अफ 16 का 2 खेलहरू हुँदैछन्। अब थुमामा स्टेडियममा हुने पहिलो खेलमा फ्रान्स र पोल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। आज दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहेका छन्। फ्रान्स समूह डी को विजेता र पोल्यान्ड समूह सी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। यस्तै आजै हुने दोस्रो खेलमा इङ्ल्यान्ड र सेनेगल बीच प्रतिस्पर्धा हुनेछ। अल बयात स्टेडियममा हुने इङ्ल्यान्ड र सेनेगल बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज इङ्ल्यान्ड र सेनेगल जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छ। इङ्ल्यान्ड समूह बी को विजेता र सेनेगल समूह ए को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस र एमाले दुवैतिर माओवादीको सत्ता बार्गेनिङ, गठबन्धनमा बढ्यो अविश्वास। चुनावपछि पहिलोपटक बस्ने गठबन्धन बैठकमा हुनेछ दाबी विरोध। तपाईँको नेतृत्वको कुरा त सम्भव हुँदैन, त्यसकारणले आपसी दलहरूको बीचमा सहमति के हुन्छ, संवाद के हुन्छ। केन्द्रमा प्रधानमन्त्री बन्न हानथाप, प्रदेशमा मुख्यमन्त्रीका लागि मरिहत्ते। सत्ता समीकरण फेरियो भने कांग्रेसलाई पर्नेछ वज्रपात। नाम प्रदेश सरकार, निर्णय सबै केन्द्रबाटै। कुन प्रदेशमा कसको होला पल्ला भारी, कसको बल्ला सरकार, चर्कियो सत्ता सौदाबाजी। विश्वकप फुटबलमा आज राउन्ड अफ 16 का 2 खेलहरू हुँदै। पहिलो खेलमा फ्रान्स र पोल्यान्ड भिड्दा दोस्रो खेलमा इङ्ल्यान्ड र सेनेगल बीच प्रतिस्पर्धा। र इरानमा जारी प्रदर्शनका क्रममा 200 जनाको मृत्यु, सुरक्षाकर्मीले दमन गरेको भन्दै प्रदर्शनकारी झनै आक्रोशित। स्थिति थप हिंसात्मक हुने संकेत। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।